काठमाडौँमा केटाहरूले पत्याउँदैन होला यार मैले भने कति होला भन त गेस एभरेज इन्कम 40,000 35 हिमाल 5000 9,150 Oh my god 9,000 महिनाको भाडा पनि होइन त यार काठमाडौँमा ओह कहाँ 9000 को फ्ल्याट कहाँ पाउँछ हैन कोठा भनेको अब त्यही त यता यहाँ अब नहिपोट भन्दा त यहाँ त कति उयो हुन्छ हैन लाइक यतै पुगिसक्यो होला 15 यही एरिया पुगिसक्यो होला 15 20 25 इफ आई एम नट एक्जाजरेटिङ हैन कोठा भाडा मतलब फ्ल्याटको यो चाहिँ कोठा त अब थाहा भएन कति कोठाको नि अब मेबी 10 त पुगिसक्यो होला यो चाहिँ आफ्टर अलाउन्स हो है ए आफ्टर लन्च ए त्यो इन्क्लुजिभ अफ अलाउन्स नेपाल मन्थली हाउसहोल्ड त्यसमा एडिसनल के पनि छैन salary allowance wage and pension data was reported 9,115 के हो यो त ग्रसै देखाइदियो त अनि बेसिक लिभिङ एक्सपेन्स नै हेर त एकचोटि सोचेन म जहिले एउटै उयो गर्छु एउटै एक्जाम्पल दिन्छु क्या बेसिक लिभिङ एक्सपेन्डिचर हेरेर डिफरेन्ट ब्रान्ड्सको डिफरेन्ट प्राइसेस होला हैन तर 500 मा एक प्याकेट ससेज आउँछ क्या नेपालमा हैन प्राइस इन्फ्लेसन त अति भइसक्यो मेरो बहिनीले भन्दै थियो यहाँ हैन सो घरबाटै दुध खाएरै मात्रै 3000 उठ्यो भन्थ्यो एक महिनामा ल मलाई त्यही अचम्म लाग्छ अरे मतलब प्राइस कम्पेरिजन गरे भने किन यहाँसँग ठ्याक्कै छ के एक्ज्याक्ट छ जबकि त्यो अनुसारको इन्कमै छैन क्या नेपालमा ल गाइस ल इकोनोमिक पोर्सन गेस पर एकजनाको इन्कम एकजनाको मन्थली कस्ट विदाउट रेन्ट है एकजनाको मन्थली कस्ट विदाउट रेन्ट एकजनाको मन्थली कस्ट 10 to 15 कति 10 to 15 होला हिमाल ए के सालो 4000 प्राइस रोइसक्यो त रोए नि क्या म त रुन आँटिसक्यो भने 10 to 15 पनि नयाँ नि 35 इन्क्लुडिङ रेन्ट कि एक्सक्लुडिङ रेन्ट एक्सक्लुडिङ रेन्ट 35 ला 35 43,749 वाउ मन्थली 9 4 36 9 5 45 मन्थली 9 5 45 एउटा मान्छेको हैन त पर्सनल एक्सपेन्सेस a single person estimated monthly costs are $358 42,749 NRS without rent inclusive के मतलब रेन्ट बाइक अरु के रेन्ट बाइक अरु के स्कुल फीहरु होला नि एजुकेसन पनि पर्छ नि यता एजुकेसनहरु सबै पर्यो नि खतरा कन्टेन्ट पाइसक्यो हामीले लागिहाल्छ नि स्कुल फीहरु गरे त सो एक्सक्लुडिङ रेन्ट हैन ल हाम्रो फ्यामिली स्ट्रक्चर कस्तो छ हैन सोचौं न हाम्रो फ्यामिली स्ट्रक्चर कस्तो छ ल दुईटा बच्चा एउटा बुढी एउटा हस्बन्ड हैन हामीले एकजनाको इन्कम फ्यामिलीको स्टडी छुट्टै छ फ्यामिलीको कति होला विदाउट रेन्ट एक्सपेन्स हैन एउटा एकजना के अब 40 भयो भने त नि 1.5 होला नि दुईटा बच्चाको स्कुल फी तिर्नु पर्यो अनि मतलब अब 4 जनाको 43 into 4 भनेपछि कति पुग्यो थाहा भएन अब इन्कम धान्ने भनेको 1,50,000 एउटा फ्यामिलीको ल साजर मैले त अघि 2 लाखको आंकडा दिए थिए वर्क लाइफ ब्यालेन्स इन्क्लुड गरेर 153 अब फ्यामिलीमा त्यही 153 विदाउट रेन्ट फ्यामिलीको जान्छ भने 2 लाखमा कसरी वर्क लाइफ ब्यालेन्स कसरी हान्ने कसरी गर्ने 47,000 ले सो यहाँ अब हामीले के चाहिँ गर्न सक्छौं त लाइक हामीले पनि वर्क लाइफ ब्यालेन्स ल्याउन र हामीले अरूलाई पनि वर्क लाइफ ब्यालेन्स दिलाउन के चाहिँ गर्न सकिन्छ त विदेश जाम सबजना ट्रिसल जाम लेट्स के चाहिँ गर्न सक्छ त खबर त के पनि तर यहाँनिर एउटा कुरा चाहिँ मैले अर्को फ्यासिनेटिङ भेटेको क्या यो एभरेज स्यालेरी यति छ हैन 9,000 छ हैन यो भनेको त इन्क्लुडिङ चियावालादेखि लिएर सबै हो नि त मैले एट द सेम टाइम एज अ प्रोफेसन भनेर हेऱ्यो भने आइटी को हेऱ्यो भने 4 लाखदेखि स्टार्टिङ छ क्या नेपाली नेपालमै पर मन्थ नेपाली हैन आइटी 4 लाख एभरेजमा
होइन होला कसले खाइरहेछ यार यत्रो जनता जान्न चाहन्छ यहाँ वर्क लाइफ होइन। ब्यालेन्स क्वेसन मार्क आइरहेछ होइन मैले त्यही देखेँ जस्तो लाग्यो म त मैले चिनेको एक दुई वर्क लाइफ जनाको पनि यहाँ कमा जति त भयो त यहाँ पनि आइटीले त्यति नै खान्छ मैले चिनेको एक दुई जनाले भन्दाखेरि सरी गाइस सरी माई ब्याड 40,000 थियो ए क्या होइन ठिकै रहेछ ए यो कति हो कि परियर 4 लाख परेर हेर्दैछ क्या यसलाई निन्दा लाग्यो अनि मिडियन स्यालेरी ए होइन बिजनेस एनालिस्टको 10,000 रहेछ पर मन्थ अनि 4 लाखबाट कसरी analyst। 10,000 मा पुर्यायो यार $10,000 पर नेपाली मन्थ USD पर नेपाली मन्थ मिडियन ए, अन्त त राम्रो। स्यालेरी 10,000 बिजनेस एनालिस्ट नर्थ कौन को है? 10,000 मेकानिकल इन्जिनियर 10,000 सेल्स म्यानेजर $11,000 खाइरहेको year यो होला हौ। रेकर्ड कति रङ हो भनेर आफै सोच ए रङै हो USD त्यो रेकर्ड होइन यो Per यो month record USD? किन- यो रेकर्ड किन रङ हो भन्ने कुरा चाहिँ यस्तो हो क्या पर मन्थ USD पर मन्थ USD एकचोटि फेरि हेर त तिमीले अमेरिकामा हेर कि नेपालमा हेर नेपालमा हेरेको छ अमेरिकामा चाहिँ त्यति खान्छ होइन होला अँ। सेल्स म्यानेजर भने कुन पोजिसन हो सेल्स म्यानेजर यहाँ नै छ एस्टिमेटेड एनुअल स्यालेरी इन USD सफ्टवेयर इन्जिनियरको काठमाडौँमा 11,947 कुन कम्पनीले डियर वर्कले दिन्छ त्यत्रो छ होला नि मर्कन्टाइलहरूले पनि दिन्छ होला नि सर कसले मर्कन्टाइलहरू पनि छ आई डोन्ट बिलिभ मलाई यो सेल्स अरू चाहिँ थाहा भएन जे होस् मलाई यो सेल्स म्यानेजर भन्ने बित्तिकै चाहिँ म सेल्सबेरी जाँदाखेरि त्यहाँनिर स्यालेरी भन्नु छैन मन्थली हुन्छ होइन ए होइन, त्यहाँ मन्थली देखाएको छैन Annually हुन्छ नि salary मा। एनुअल केही लेखेको छैन मन्थली एनुअल एनुअल नत्र एनुअल भने त्यो एनुअल हो फिक्स एनुअल स्यालेरी कहाँ एनुअल नै रहेछ सरी माई ब्याड सरी ए सौजन्य एनुअलमा 1,20,000 भनेको कति 10,000 कमायो 10,000 1,20,000 वर्षको भनेपछि कति होइन कहाँ 10,000 भनेको त 10 लाख भयो नि एनुअली 10 लाख भयो कसरी $10,000 हो USD महिनाको त्यस्तै 1,00,000 महिनाको होइन यस्तै होइन मैले चाहिँ भनेको महिनाको 80,000 जति यरको 12,000 हाराहारीमा पुग्यो भने त USD त्यो भनेको ल ए, महिनाको भनेको कति 80 लाख 85 लाख जति भयो 80,000 लाख महिनाको होइन। महिनाको 1 लाख सरी कति खाने 85,000 सरी महिनाको 85,000 जति भयो ओके Still अनि not त्यो पनि- justification त्यो पनि ओके ल नेपालमा एटलिस्ट त्यति रहेछ भन्ने अब ओके हो र त्यो जस्टिफिकेसन मिलाएको छैन क्या 9,000 चाहिँ कमाइरहेको छ एभरेज स्यालेरी होइन अनि यहाँ छ क्या अनि अनि त्यो चाहिने चाहिँ यहाँ छ क्या फेरि त्यो त अनि चाकरीको एकदम कोटा धेरै छैन होला नि त्यो त त फ्यु प्रोफेसन मात्र हो नि त अनि यो चाहिँ किन पनि भएको 100जनाले खाइरहेको होला मलाई त्यति अनि। मलाई चाहिँ किन पनि भएको भन्ने होइन तिम्रो डियर वर्क यो ठुल्ठुलो कम्पनी छ नि मर्केन्टाइल ठुल्ठुलोमा तिम्रो मान्छे पाउँदैन नै क्या तिम्रो अहिले नै हेऱ्यो भने जब एप्लिकेसन भनेर अप्लाई गर्यो भने रेज्युमे छोड्दै वी आर हायरिङ फर एभ्री पोजिसन टाइपको गरी राख्दै हुन्छ क्या लाइक त्यहाँ तिम्रो पोजिसन राखेको हुँदैन क्या रेज्युमे चाहिँ छोड्दै भन्ने कुरा हुन्छ क्या वी विल टक निड आयो भने भन्ने कुरा हुन्छ होइन तर कुरा के छ भन्दाखेरि तिम्रो मान्छे छैन नि त अनि उनीहरूले हायर गर्दा आउटसोर्सिङ नै गर्नुपर्छ क्या कि बाहिरबाट मान्छे लिएर आउनुपर्छ कि खतरा एक्सपिरियन्स भएको मान्छे लिएर आउनुपर्छ अब खतरा एक्सपिरियन्सै भए पनि कति गाह्रो छ भन्दाखेरि मेनली झन् यो आइटी फिल्डमा क्या तिम्रो एभ्री हप्ता नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ होइन अनि हाम्रो नेपालमा अझै पनि तिम्रो त्यो जबसम्म सबै सब्जेक्ट पास गर्दैन इनफ गरी इकोनोमिक्सदेखि लिएर सबै पढ्दैन तबसम्म ब्याचलर चाहिँ पाइँदैन क्या लाइक त्यो ब्याचलर्स मास्टर्स भनेको त अब स्पेसिफिकेसनवाला लेभल हो नि त अब त जुन पढ्न मन छ जुनमा तँलाई स्पेसिफाई गर्न मन छ त्यो चाहिँ पर्फेक्टली आउनुपर्छ भन्ने अगेन स्पेसलाइजेसन एन्ड स्पेसलाइज्ड स्पेसिफिकेसन एन्ड स्पेसिफाई त्यो अलिकति त्यो अर्को डिफ्रेन्ट हो हिमालको पुरै ग्याङले पनि सपोर्ट दिइरहेको छ त हिमाललाई ब्याकग्राउन्डबाट स्पेसलाइजेसन आज त यहाँ पनि 10 बजिसक्यो तर होइन यार मलाई त्यो स्याड नै लाग्यो नम्बर देख्दाखेरि चाहिँ त्यो
मैले एक्सपेक्टै गरेको थिइनँ होला क्या मैले यत्रो डिफ्रेन्स छ भनेर चाहिँ